ठ्याक्कै एउटा चिज अब के सोध्न मन लाग्यो भन्दा मैले यो कन्टिन्यू सोधिरहेँ, यदि चित्त बुझ्दैन भने नबोल्न पनि सक्नुहुन्छ, तपाईँ बोल्न कुनै पनि कुरामा तपाईँ चाहिँ म बोल्दिनँ भन्नुहुन्न थाहा छ मलाई चाहिँ। एउटा चाहिँ यो नारीले एकदमै भोग्नुपर्ने पीडा हो यो मेरो विचारमा, होइन जब तपाईँ डिभोर्स दिनुहुन्छ समाजले अनि यो नेपाली समाजले गल्ती कसको देख्दैन सिधै नारीलाई गाली दिने चलन छ। यस्तो हुन्छ हाम्रो समाजमा, जब नारी कसैको ढोका ढकढकाउन जान्छ एउटा सहयोगको लागि, जब उनी विपदमा पर्छिन् आपदमा पर्छिन्, आफ्नै माइतीले पनि हेर्दैनन् त्यति बेला। जन्म दिने बुबा आमाले पनि गलत देख्छ आफ्नो छोरीलाई, किन देख्छ भने उहाँहरूलाई चाहिँ समाजको डर हुन्छ, होइन यसरी बिहे गरेको सकेसम्म घरबार गरेर खाऊ, कसरी हुन्छ कम्प्रोमाइज, जिन्दगी एक बारको जुन्यो कसरी कम्प्रोमाइज गर्ने, नमरुन्जेलसम्म त जिन्दगी लामो छ नि, कसले देखेको छ आयु भन्ने कुरा कसैलाई पनि थाहा छैन। 100 वर्ष बाँच्ने मान्छे पनि छन्, 120 वर्ष बाँचेका मान्छे पनि छन्, होइन त्यो अवधिसम्म त हामी त जिउनु पऱ्यो नि त। त्यो रिलेसनसिप 2-4 दिनको कुरा हो भने कम्प्रोमाइजमा चल्छ, बट चल्दैन कम्प्रोमाइज। जिन्दगीभरि एक बारको जुन खुसीसँग बिताउन पाउनुपर्छ, आफ्नो हक अधिकारसहित जिउनुपर्छ मान्छेले। बट हाम्रो नेपाली सोसाइटी नारी पीडामा हुँदा कसैको घर ढकढकाउन कसैबाट जो सहयोग हुन्छ कि भनेर अपेक्षा आश लिएर जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ नारीलाई नै चरित्रहीन भन्छ क्या, अनि सबैतिरबाट ढोका बन्द भएको छ। मैले नि बोलेँ, कस्तो हुन्थ्यो त्यो बेला त्यो दिन सम्झिँदाखेरि, अहिले चाहिँ जुन बेला तपाईँ भनौँ न तपाईँलाई कसले चिन्थ्यो त्यो बेला, होइन त्यो बेला सानै पनि हुनुहुन्थ्यो, होइन के राय के गलत केही सही छुट्याउनु पनि अलिकति गाह्रो अवस्था थियो, एउटा छोरीको माया र आश थियो धेरैसँग तपाईँ गुहार। मलाई गलत सही भन्ने कुरा अझै पनि मलाई याद छैन, मैले गलत गरेँ या सही गरेँ मलाई त्यो थाहा छैन, तर मेरो काखमा बच्चा थियो, म एउटा नारी हो भन्ने शब्द भुलिसकेको थिएँ, म एउटा आमा हो भन्नेतिर मात्रै लागेको थिएँ, किनकि मेरो स्तनले पनि दुःख दिन्थ्यो सम्झाइदिन्थ्यो कि तँ अब आमा भनिसकिस्, मेरो शरीरले मलाई एकछिन भोको पेट बस्दाखेरि मलाई भोक लाग्थ्यो, किनभने मेरो छोरीले मेरो स्तनपान गर्दाखेरि मलाई भोक लाग्छ, मेरो शरीरले नारी एउटा छोरी सबै कुरा बिर्स्याएर बुहारी श्रीमती बिर्साएर म अब एउटा आमा, म दुनियाँको नजरमा राम्रो बन्नु छैन, अब यसको लागि राम्रो बन्नु छ जसलाई मैले यसरी बोकेर छातीमा टाँसेर मैले घर छोडेर हिँडेँ, किन मलाई बुवा आमाको लागि राम्रो बन्नु पऱ्यो, किन मलाई दाजुभाइको लागि राम्रो बन्नु पऱ्यो, किन म समाजको लागि राम्रो बन्नु पऱ्यो। हिजो हामीलाई आमा छोरीलाई छोडेर हिँड्दाखेरि कहाँ थियो समाज, बुवा आमाले पनि त कम्प्रोमाइजमा लाइफ बिताऊ भन्नुभएको थियो, मैले सकिनँ, म सिङ्गल लाइफ हुन्थ्यो भने सक्थेँ होला तर छोरीको लागि सकिनँ, त्यहाँ इन्भाइरोमेन्ट थिएन त्यस्तो। आत्महत्याका प्रयास पनि थियो दुईजनाले धेरैचोटि, छोरीसँगै गएर म पनि मर्छु छोरीलाई, धेरैपटक गरेँ। के थियो यसको कारण, के थियो भने सबै ढोकाहरू बन्द थियो त्यति बेला, कहाँ जाने, समाजमा हेर्ने दृष्टिकोण कस्तो फरक, होइन काठमाडौँमा गरेर खान सक्ने क्षमता भएन मेरो, नानी सानै, नानी बिरामी भइदिने, आफूले काम गर्नुपर्ने, हरेक कुराहरू यस्तो यथावत कुराहरूले हरेस खान्थे, अनि सोच्थेँ म मरिहालेँ भने भोलि मेरो छोरीले पनि मैलेभन्दा बढी दुःख पाउँछन् होला सायद, मेरो आमा बुवा फ्यामिली हुँदा त चारैतिरबाट ढोका बन्द भयो भने भोलि यिनी पनि नारी भएर जन्मिएकी छिन्, के थाहा नेपालमा रेप केस कस्तो थियो त्यति बेला, स्टिल अझै पनि छ, अझै त्यति बेला किडन्याप केसहरू बढी थियो म काठमाडौँ आउँदाखेरि, यो कुराहरूले मलाई एकदम सताउँथ्यो, अनि मलाई लाग्थ्यो होइन जति बाँचेँ म अब ठिक छ, अहिलेसम्म 16-17 उमेरमा होइन मेरोमा जति भोगेँ स्टिल लाइफ यस्तै रहेछ भनेर सोच्थेँ, किनकि आफ्नो फ्यामिलीमा त्यस्तो कसैलाई पनि घटना परेको पनि थिएन, अनि सोच्थेँ होइन म मरेँ भने छोरीको बिजोग हुन्छ, बरु छोरीलाई पनि मारेर आफूसँगै लिएर जान्छु, जहाँ गए पनि जीवित भए पनि सँगै राख्छु, मर्नु परे पनि सँगै। के कुराले जोगाए तपाईँलाई बाँच्नको लागि चाहिँ? केही कुराले जोगाएन, फेरि मैले के सोचेँ भने जुन व्यक्तिले मलाई र मेरो छोरीलाई यति घृणा गरेर समाजमा यति लाचार बनाएर छोडिसके पछाडि म त्यही व्यक्तिको अगाडि मरेर होइन मैले केही गरेर देखाउनु पर्छ, जुन समाज जुन परिवारले मेरा लागि बन्द गरेका ढोका थिए नि त्यही समाजको अगाडि म नबनाउला, मेरो दुःख त देखिँदैन तर मैले गरेको दुःखको श्रेय आज मेरो छोरी हो, मैले त्यहाँ सोचेँ क्या फेरि पछाडि, होइन त्रिशुलीको ढिकमा गए पछाडि मलाई यति माया लाग्यो नि मेरो छोरीको फेस देखेर, जन्म त बाँच्नको लागि जन्मे हो नि त, यदि
उसको मर्ने चाहना थियो भने त सायद दैवले पेटै भित्र मारिदिनु पर्थ्यो. मलाई त्यति बेला पनि पीडा थियो नि त, उनी पेटमा आउँदै पीडा थियो, घरबार त्यत्तिकै बिग्रिन लागिसकेको थियो होइन. त्यति बेलै फ्रस्ट्रेट थिएँ. भगवान्ले एउटा सुन्दर संसार देखाइसक्यो, उसको नसिबमा लेखेर पठाइदिइसक्यो, मैले जन्म दिइसकेँ, अब मलाई मार्ने अधिकार छैन होला, म को उसलाई मार्ने, बरु मैले उसको भाग्य लेखिदिन सक्छु. अब यही समाज जहाँ मधु छेत्रीलाई छि काठमाडौँमा गएर बेस्या काम पो गर्छ कि तिम्रो छोरी भनेर मेरा बाबा आमालाई कति यस्ता यस्ता शब्दहरूले तिनै समाजमा एकदमै के त्यो आपच्ची शब्दहरू जहाँ मलाई अहिले पनि रुन मन लाग्छ तिनी शब्द. म जाँदाखेरि मेरो छोरीलाई अलग पाराले सोध्थेँ, मेरो फ्यामिलीलाई अलग पाराले सोध्थेँ होइन. तिनीहरूको अगाडि आज मेरो छोरीलाई मैले केही बनाएर देखाउनु छ भन्ने स्टेप बाई स्टेपमा हिँडेको छु म. मलाई मेरो जिन्दगीसँग माया होइन, मलाई मेरो छोरीको जिन्दगीसँग माया छ. अब कस्तो लाग्छ त्यो शब्द जुन तपाईँले अघि नै पनि भन्नुभयो, जुन तुच्छ शब्द युज गरिन्छ, तर जब दोरीमा गाउँदा अब रात्रिकालीन दोरीमा आज त्यो बेला त तेरो छोरी त बिग्रियो नै, अरूसँग लाग्यो नै, अँ होटेलमा काम गर्छ तेरो छोरीको काम त बेसिया काम रहेछ, यस्तो शब्दहरू पनि युज भए. तर आफन्त र आफ्नैले पनि भने यस्ता शब्दहरू. त्यसले चाहिँ के हुन्थ्यो मनमा? मलाई यस्तो लाग्थ्यो, मैले किन जवाब फर्काउनु होइन. म मौन बस्थेँ प्रायः त्यति बेला, किनभने मलाई जिन्दगीको चोटले पनि थिचेको थिएँ. मैले केही गरेर देखाएपछि अनि बल्ल बोल्दा उचित हुन्छ, किन अहिले बोल्ने, के थाहा फेरि भाग्य र समयले बा त्यस्तै पो बनाइदिन्छ कि भोलि मलाई, जस्तो पनि लाग्यो. किनभने एउटा आमा कहिल्यै पनि बेसी आउँदैन. एकल नारीलाई त झन् काठमाडौँ जस्तो ठाउँमा अब जो अब दबिएको हुन्छ, जो अझ निमुखा हुन्छन्, जो अझ कमजोर हुन्छ, उसलाई त झन् भनौँ न सेक्सुअल हेरासमेन्ट त एकदमै धेरै भोग्नुपर्ने हुन्छ. त्यही त मैले भने नि, भन्नु आफ्नो ठाउँमा छ तर भोग्नु पनि पर्ने. आमाले सन्तानको लागि हरेक लडाइँ लड्न सक्छ र कानुनभन्दा माथि गएका आमाहरू पनि छन् नि छैनन्? श्रीमान मारिरहेछन् किन मारिरहेछन्? आफ्नो सन्तानको माया हुन्छ नि त, दिँदैन के गर्ने त? नौ नौ महिनाभरि पेटमा राख्ने, अनि हामीले जन्म दिने स्तनपान गराउने, शरीर बिगार्ने, दिमाग बिगार्ने, घरबार बिगार्ने, लास्टमा रित्तै समाजमा अपहेलना भएर बस्नु पऱ्यो भने कसको आश्रममा बाँच्ने त, कसको सहारा हुन्छ त नारीलाई? त्यस्तो अवस्था कहिले आयो अथवा त्यो माइन्डमा कहिले आयो, म छोरीको लागि कुनै पनि हदसम्म जान सक्छु भनेर? म त जान सक्छु, इभन अझै पनि जान सक्छु म मेरो छोरीको लागि. छोरीको टपिक्स आयो भने चाहिँ म कानुनभन्दा पनि माथि जान सक्छु, यदि मेरो छोरीको टपिक्स आयो भने. किनभने आमालाई रिस उठ्यो भने, आमा रिसाइन भने कालीको रूप हुन्छ अरे क्या. तपाईँ त गरी हुनुहुन्छ होइन, काली मतलब हामीले पूजा गर्छौँ नि त्यो काली, मैले पनि सुनेको कुरा हो नि होइन. तर म पनि अहिले फिल गर्छु, किनभने मेरो छोरी पनि दिन प्रतिदिन अब शारीरिक अङ्गले पनि विकसित होइन, एजले पनि हरेक कुराहरूको डर हुन्छ नि त. एउटा एकल नारी घरमा गार्जियन छैन, के होला भोलि कसले के गरिदिन्छ कि, कतै नराम्रो बाटो पनि, हरेक कुराको चिन्ता हुन्छ. हिजोको दिन सम्झिँदा कस्तो लाग्छ अहिले तपाईँलाई? हिजोको दिन सम्झिँदा केही लाग्दैन मलाई, जे भाग्यमा थियो, जे समयले गरायो मैले त्यही गरेँ. सायद समयको मन्जुर भाग्यको खेल त्यही थियो होला. हिजोको दिन कुनै सम्झिँदा अहिले पनि, त्यो दिन सम्झिँदा अहिले पनि जोस होइन, मन भक्कानिएर आउने, त्यो दिन चाहिँ मेरो लाइफमा फर्केरै नआओस् भन्ने जस्तो कुनै मोमेन्ट छ? भक्कानिएर रुने दिन त त्यो अब मैले भनेको पनि छु इन्टरभ्यूमा होइन, जुन मैले रात्रिकालीन दोहोरी साँझ काम गर्नुभन्दा अगाडि म के उद्देश्यले आएका थिएँ, केही थिएन मसँग, न क्वालिटी न क्वालिफिकेसन केही पनि थिएन. जस नानी बोकेर आएँ, कति रात भोकै हिँडेँ, कति रात भिजेर हिँडेँ बस पार्कको गल्ली गल्लीमा होइन, कति रात यी ट्याबहरूले लखेट्थे, बच्चा किडन्याप गर्ने प्रचलन थियो त्यति बेला, बा मेरो बच्चा चोर्छ कि, त्यो डर चाहिँ हमेसा मेरो मनमा थियो र अझै पनि छ क्या. त्यो दिन चाहिँ अब कहिले पनि नआओस् जस्तो फिल हुन्छ मलाई.